अब हामीले यसबाट डाइनामिक हामीले के गर्न सक्छौ त फिल्ड अपडेट हुने फिल्डको काम गर्न सक्छौ। मैले पहिले ताल के गर्नु पर्यो माइक्रोसफ्ट वर्ड खोलेर चाहिँ ब्ल्याङ्क डकुमेन्ट लिएर चाहिँ काम गर्नु पर्यो। यहाँनिर म थोरै नेम एड्रेस क्लास सेक्सन सरी रोल नम्बर सेक्सन डेट अफ बर्थ बनाउँछु बनाएर राखेको थिएँ। अब यहाँनिर मैले काम गर्नको लागि यो लोकेसनमा काम गर्दैछु यो भित्र काम गर्दैछु त्यसैले मैले यो ब्राकेट कुनै एउटा राखिदिएँ द सेपरेटरको लागि। अब त्यसपछि मैले के गर्छु त भनेदेखि यहाँनिर एउटा टेक्स्ट बक्स क्रिएट गर्छु जसको जुन चाहिँ म एउटा आइडी कार्डलाई चाहिँ प्रयोग गर्न गइरहेको छु। यसको साइज चाहिँ मैले हाइट चाहिँ 2.25 अनि वाइड चाहिँ 3.5 गरेर राखिदिएँ। कुनै एउटा एबिसी हायर सेकेन्डरी स्कुल सिन्धुली स्टुडेन्ट्स आइडी यो बाहिर राखौँ है यो बाहिर लेखेर राख्दाखेरि बेटर होला। एबिसी हायर सेकेन्डरी स्कुल अब यो कुन साइजमा काम गर्दैछु भन्ने कुरा कन्फ्युज भयो भनेदेखि यहाँ सेप्स ल्याएर यहाँ एउटा सेप्स क्रिएट गर्ने क्रिएट गरेपछि 2.25 र 3.5 गरेर यसको मैले फिल चाहिँ नो फिल गरिदिएँ भनेदेखि अब मैले यसको इन्डेन्सन पोइन्ट यति राखिदिएपछि अब यतिभित्रै काम हुन्छ। स्टुडेन्ट्स आइडी कार्ड अब यो भेरिएबलहरू जुन म बनाउँछु त्यो भेरिएबल यहाँनिर प्लेस गर्नको लागि नेम क्लास क्लासको सेक्सन रोल नम्बर त्यसपछि एड्रेस यहाँदेखि यहाँसम्मको लाइन स्पेसिङ अलिक बढी भएपछि मलाई समस्या आइरहेछ र डेट अफ बर्थ डिओबी यो राखिसकेपछि मैले यसको फर्मेटिङ गर्न आवश्यक छ भनेदेखि त्यो फर्मेटिङ गर्छु र अब यसमा अर्को पनि प्रिन्सिपलको सिग्नेचर गर्ने ठाउँ त्यस्तै गरी फोटो टास्ने ठाउँ बनाउनु छ भनेदेखि यहाँ फोटो टास्ने ठाउँ बनाएँ। यो लाइन स्पेसिङ अलिकति बढाउनु पर्यो भनेदेखि यहाँनिर टाइटली हुने गरी काम गरे अब ट्याब प्रिन्सिपल ल यति भइसकेपछि अब यहाँनिर के गर्छु त भनेदेखि यहाँनिर जे इन्ट्री गर्यो यो डकुमेन्टको जहाँ जहाँ अरू ठाउँ नेमहरू आउँछ जस्तै यहाँ बाहिर पनि एउटा नेम माई नेम इज अब नेम जे छ त्यो यहाँनिर बस्छ आई लिभ इन एड्रेस जे छ यहाँनिर बस्छ आई रिड इन क्लास कति क्लास सेक्सन कुन सेक्सन छ अनि माई रोल नम्बर इज यति माई डेट अफ बर्थ इज यति होइन। अब हामी के गर्छौँ त भनेदेखि एकचोटि हामी नाम लिन्छौँ र चाहिँ यसरी डकुमेन्टमा अब यो जत्रो डकुमेन्ट छ त्यो डकुमेन्टभरि जहाँ जहाँ नाम चाहिन्छ त्यो त्यो ठाउँमा हामी त्यो भेरिएबलहरू ठ्याक ठ्याक राख्दै जान्छौँ।
अब भेरिएबल बनाऊ पहिले त भेरिएबल बनाउनको लागि इन्सर्टमा गएर बुकमार्कमा गएर यो भेरिएबलको नाम नेमै राखिदिए मैले अर्को भेरिएबलको नाम एड्रेसै राखिदिए अर्को भेरिएबलको नाम क्लास राखिदिए यो बुकमार्कको नाम राख्दाखेरि स्पेस डट अथवा सिम्बलहरू युज नगर्ने अगाडि अङ्कबाट सेक्सन नम्बरहरूबाट सुरु नगर्ने डिओपी यो गरिसकेपछि यो भेरिएबलमा अब डाटा लिनु पर्यो होइन यो भेरिएबलमा डाटा लिनको लागि अब मैले यहाँनिर के गर्छु त भनेदेखि यहाँ रेफरेन्समा सरी इन्सर्टमै छ क्विक पार्ट फिल्डमा गएर आक्स गर्नु पर्यो यहाँनिर खाली डायलग बक्स खुल्यो भनेदेखि के इन्ट्री गर्ने के चिज मागिरहेछ काउन्टरले थाहा हुँदैन त्यसको लागि यो प्रम्प्टमा के गर्नु पर्यो त मेसेज टाइप गर्नु पर्यो जुन मेसेज अनुसार युजरले त्यो डाटा त्यहाँ इन्ट्री गरोस् होइन इन्टर अब म यहाँनिर नेम मागिरहेको छु त्यसैले इन्टर स्टुडेन्ट्स नेम यो मेसेज आउँछ र चाहिँ यो भेरिएबलमा त्यो मेसेज अनुसार मागेको भ्यालु चाहिँ पास हुन्छ ओके जस्तै यहाँनिर आयो ओके अब यसरी माग्यो मागिसकेपछि एड्रेसमा पनि क्विक पार्टमा गएर फिल्डमा गएर आक्समा जान्छु र अब एड्रेस माग्नु पर्यो इन्टर एड्रेस अब एड्रेसमा क्लिक गर्छु र ओके सिन्धुली ओके त्यस्तै गरी मैले यो जति पनि बनाएको छु त्यसमा आक्स गर्दै जानु पर्यो इन्टर क्लास ओके क्लास 10 ओके रोल नम्बर क्विक पार्ट फिल्ड आक्स इन्टर रोल नम्बर अब रोल नम्बर 10 ओके सेक्सन क्विक पार्ट फिल्ड आक्स इन्टर सेक्सनमा जान्छ त्यो ओके सेक्सन ए ओके डेट अफ बर्थ क्विक पार्ट फिल्ड आक्स इन्टर डेट अफ बर्थ डिओबी ओके 2050/11/10 ओके अब हामीले भेरिएबलले सोध्यो युजरलाई सोधिसक्यो कि कुन भेरिएबलको लागि कुन कुन डाटा चाहिने हो त्यो सोधिसक्यो अब हामीले त्यो भेरिएबलहरू यो ठाउँमा र यो ठाउँमा के गर्नु पर्यो राख्नु पर्यो त्यसको लागि मैले वान टु वान गरिरहेको छु यहाँनिर क्विक पार्टमा गएर फेरि फिल्डमा गएर फर्मुलामा गएर फर्मुला यहाँनिर लेख्नुपर्छ आर्य अब यहाँ बुकमार्क अघि छ नेम त्यो नेम यहाँनिर राख्नु पर्यो ओके क्लासको लागि पनि क्विक पार्ट फिल्ड फर्मुला आर्य पेस्ट बुकमार्क क्लास ओके सेक्सन सेक्सनको लागि क्विक पार्ट फिल्ड फर्मुला आर्य स्पेस सेक्सन ओके
रोल नंबर क्विक पार्ट फील्ड फॉर्मूला आर्य स्पेस पेस्ट रोल नंबर ओके एड्रेस क्विक पार्ट फील्ड फॉर्मूला आर्य स्पेस एड्रेस ओके डेट ऑफ बर्थ क्विक पार्ट फील्ड फॉर्मूला आर्य डेट ऑफ बर्थ यहाँ हमें भेरिएबल राख्दा राख्दै के आइसक्यो त आउटपुट पनि देखिसकेको छौ अब यहाँ नाम भएको ठाउँमा पनि चाहियो नि त हैन यो ठाउँमा मैले बोल्ड गर्दै लिएर आए इन्सर्ट क्विक पार्ट फील्ड अहिलेकै कुरा आयो नि त आर्य यहाँ नाम चाहिन्छ ओके होइन त्यसै गरी यो ठाउँमा के चाहियो क्विक पार्ट फिल्ड फर्मुला आर्य एड्रेस होला ओके त्यसै गरी यहाँनिर क्लास चाहिएला क्विक पार्ट फिल्ड फर्मुला आर्य स्पेस क्लास होइन त ओके यो ठाउँमा हामीलाई क्लास चाहियो यो ठाउँमा फेरि हामीलाई फिल्ड फर्मुला आर्य के चाहियो सेक्सन सेक्सन ओके सेक्सन यो फेरि क्विक पार्ट यो फर्मुला आर्य स्पेस रोल नम्बर ओके यो मैले बोल्ड गरिदिँदै गएको चाहिँ फिल्डहरू हो यसमा फेरि क्विक क्विक पार्ट फर्मुला आर्य डेट अफ बर्थ ओके अब यो भइसकेपछि अब यसलाई एउटा नाममा सेभ गर्नुपर्छ मैले म्याक्रो इनेबल वर्ड डकुमेन्टमै सेभ गरेँ अहिले ठिक छ टेम्प्लेटमा सेभ गर्नु छ भने टेम्प्लेटमा सेभ गर्दा पनि भयो अब यहाँनिर मैले नाम दिएँ डाइनेमिक फिल्ड आइडी कार्ड डाइनेमिक आइडी कार्ड ल ओके अब यो भइसकेपछि यहाँनिर यसमा भएको डाटा यहाँनिर लिनु पर्यो अब यो त एउटा तयार भयो अब अर्को स्टुडेन्ट आयो भनेदेखि अर्को लागि तयार गर्नु पर्यो नि त त्यसको लागि मैले एउटा यहाँनिर के गर्नुपर्छ त डेभलपर टुल खोल्नुपर्छ यहाँनिर डेभलपर टुल सेभेनमा चाहिँ यहाँ बाहिरै हुन्छ होइन र उसमा यो सिक्सटिनमा डेभलपर टुल चाहिँ यहाँनिर आएर अन गर्नुपर्ने हुन्छ ठिक छ ओके डेभलपर टुल मेरो यहाँ खुल्लै छ डेभलपर टुल खुल्लैछ अब मैले यहाँनिर एउटा बटनको लागि यहाँनिर एक्टिभ एक्स कन्ट्रोलबाट मैले बटन चुज गर्छु र यो बटन यहाँनिर आउँछ बटन आइसकेपछि यसलाई राइट माउस क्लिक गरेर अब कमान्ड बटन अब्जेक्टमा एडिट गर्दा हुन्छ अपडेट डाटा के सजिलो लाग्छ आफूलाई त्यो राख्ने र यसको राइट माउस क्लिक गरेर भ्यू कोडमा सानो भिभी स्क्रिप्ट लेख्नुपर्ने हुन्छ मैले के लेख्दिएँ त फिल्ड्स डट युपिडिएटी अपडेट
अब यहाँनिर गल्ती छ भने देखिन यसले यो जस्तै अपडेट को ठीक छ नि त आफै सच्चियो हैन डट upTAT यसरी हामीलाई यसले के गरिराखेको हुन्छ त लीड गरिराखेको हुन्छ अब मैले यसलाई सेभ गरिदिए र बन्द गरिदिए अब यो डिजाइन मोडलाई हटाइदिसकेपछि अब यसले फेरि के गर्छ त अपडेट डाटामा जाँदा छ अब यहाँ अर्को स्टुडेन्ट आयो हैन राम जनकपुर क्लास 10 ठीक छ रोल नम्बर 11 होला ठीक छ सेक्सन ए नै ठीक छ यसको चाहिँ 2051 11 11 ओके आयो आफै यहाँ पनि अपडेट भयो यहाँ पनि अपडेट भयो अब डकुमेन्टमा जाँदा हामीले त्यो फिल्ड फर्मुलाबाट पेस्ट गरेको छौ हैन भेरिएबलहरु पेस्ट गरेको छौ त्यो त्यो ठाउँमा के हुन्छ त बस्छ अब यसलाई हामीले यसलाई सिलेक्ट गरेर अब यो देखिरहेपछि त प्रिन्ट गर्दाखेरि यो अलि कस्तो कस्तो फिल भयो यसलाई हामीले यहाँ हिडन भन्ने छ हिडन युज गर्दैपछि भयो अब त्यो देखिदैन तर काम हुन्छ कि हुँदैन हेरौँ राम श्याम राम बटन श्याम श्रेष्ठ ओके काठमाडौँ 10 ल 11 ओके रोल नम्बर 12 सेक्सन बी 2050 11/27 गते 27 अब धेरै भयो ओके आफै आए होइन तिमीले